स्विस ब्याङ्कमा नेपालीहरूको पैसा कति छ भनेर हेर्नुभन्दा अगाडि त्यहाँ नेपालीहरूले पैसा कसरी पुर्याउँछन् त्यो हेरौँ एकपटक। अख्तियार प्रमुख प्रेम कुमार राईको यो भनाइ सुनौँ अघि बढ्नुभन्दा पहिला। तर अहिले करप्सन कस्तो भयो भने अन्तर्राष्ट्रियकरण भयो कि भ्रष्टाचारको चाहिँ हाम्रो लेनदेन पनि अब कारोबार पनि अहिले नेपालभित्र धेरै हुँदैन। ठुल्ठुला कारोबार सबै हाम्रा चाहिँ छिमेकी देश त त्यति धेरै देखियो छैन, तर सिङ्गापुर, हङकङ, युएई सुनिहाल्नुभयो, भ्रष्टाचार गरेको पैसा विदेश जान्छ र त्यही डिल हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। कारबाही गर्ने ठाउँमा बसेका मान्छेहरूलाई पनि थाहा छ। यो खुल्ला किताब जस्तै हो नेपालमा। त्यो साथै मैले केही समय अगाडि बनाएको यो भिडियोको यो सानो क्लिप पनि एकपटक सुन्नु होला, हेर्नु होला। कान्तिपुरले विकल र सुनिल पौडेलको नाममा विदेशी ब्याङ्कमा भएका केही कारोबारहरूको ट्रान्जेक्सन डिटेल छाप्छ। यो सँगै अर्को एउटा पत्रिकाले सरकारी सेवामा छँदै अरू विदेशी कम्पनीहरूमा कन्सल्टेन्ट भएर बाहिरै पैसा लिएको र बाहिरै जम्मा गरेको केही चिठीहरू छाप्छ। त्यसको साथै मैले यो भन्दा अघि बनाएको यो वाइट बडी काण्डको भिडियोमा पनि नेपालमा गरेको भ्रष्टाचारको रकम कसरी विदेश पुग्छ त्यो देखाएको छु, त्यो पनि हेर्नु होला। त्यसो भए विदेशमा नेपालीहरूको पैसा पुग्छ चाहिँ कसरी? त्यसको लागि कुनै ठेकापट्टा, निर्माण, लाइसेन्स, नियुक्ति आदि कुनै पनि कामको लागि कति घुस र कमिसन लिने हो, कसलाई कति मिना दिने हो, त्यो मिना गरे बापत भाग कति आफूले पाउने हो, कसको भागमा कति पैसा पर्ने हो, त्यो सबको डिल र बार्गेनिङ चाहिँ नेपालमा हुन्छ। तर त्यसको पेमेन्ट जुन छ पेमेन्ट विदेशमा हुन्छ। त्यसरी चाँजो पाँजो मिलाउँछन् भ्रष्टाचारीहरूले। त्यसको लागि धेरैवटा तरिकाहरू छन्, तर सबभन्दा प्रचलित तरिका चाहिँ सिङ्गापुर, पानामा, बेलिज या अरू कुनै पनि ट्याक्स फेभरेबल रुल भएका कन्ट्रीहरू जुन छन्, देशहरू, तिनीहरूमा एउटा वेल्थ म्यानेजमेन्ट कम्पनी या त एउटा ल फर्म छानिन्छ जसले उनीहरूको एजेन्टको रूपमा काम गर्छ। कसको नाममा कति पैसा जम्मा गर्ने हो र वारेस कसलाई राख्ने हो, पैसा कहाँबाट कहाँ लैजाने हो, लगानी कहाँ गर्ने हो र त्यो सबैको ट्रेस र ट्रेल कसरी मेटाउने हो, त्यसको पुरा व्यवस्था गरिदिन्छ त्यो स्थानीय एजेन्टले। नेपालका भ्रष्टहरूले सुरुमा त्यो एजेन्टसँग मात्रै कन्ट्र्याक्ट साइन गरे पुग्छ, बाँकी ठाउँमा एजेन्टले नै उनीहरूको तर्फबाट कारोबार गरिदिन्छ। नेपालमा भ्रष्टाचार गरेको या कमिसनमा डिल भएको पैसा त्यहाँसम्म आइपुग्छ। त्यति गरिसकेपछि पैसा त आयो, कन्ट्र्याक्ट साइन पनि भयो, एजेन्ट इस्टाब्लिस पनि भयो, त्यसपछि सुरु हुन्छ लेयरिङको काम। त्यसरी आएको पैसालाई सबभन्दा पहिला एउटा सेल कम्पनी खडा गरिन्छ र त्यसमा लगानी गरिन्छ। फेरि अर्को देशमा अथवा अर्को ठाउँमा अर्को एउटा सेल कम्पनी खोल्ने, त्यो पैसालाई त्यहाँ सार्ने, फेरि अर्को देशमा अर्को एउटा सेल कम्पनी खोल्ने, त्यो पैसा फेरि त्यहाँ सार्ने। यसरी सेल कम्पनी खोल्ने र पैसा सार्ने क्रम केही लेयरसम्म चल्छ, केही पटक चल्छ। यी सेल कम्पनीहरूको मुख्य उद्देश्य नै मुख्य भ्रष्टाचारी जो छ त्यसलाई लुकाउनु र पैसाको स्रोत र ट्रेल मेटाउनु हुन्छ। यसले माथिबाट पर्दा हाल्ने काम गर्छ। यसरी एउटा कम्पनीबाट अर्को कम्पनीमा पैसा सारिसकेपछि योभन्दा अगाडि जति पनि प्रयोग भएका कम्पनीहरू थिए ती कम्पनीहरूलाई या त एक्विजिसन या त मर्जर या त क्लोज गर्दै गइन्छ र हिँड्दै पाइला मेटाउँदै गर्ने काम हुन्छ अथवा ट्रेल ट्रेस मेटाउने काम हुन्छ। यसरी बाइचान्स नेपालमा राम्रो सरकार आएछ र त्यो पैसाको ट्रेस खोज्ने कोसिस गरेछ त्यो सरकारले भने पनि सुरुको एउटा दुईटा लेयर भेटिन्छ, तर त्योभन्दा पछाडिका लेयरहरू भेटाउन एकदमै गाह्रो हुन्छ, ट्रेस गायब भइसकेको हुन्छ। यसरी लेयरिङ गरेको पैसा कतिपय कम्पनीहरूले विदेशी लगानीको नाममा नेपालै भित्राउन सफल हुन्छन् भने कतिपय पैसा लेयरिङ गरिसकेपछि स्विस ब्याङ्क अथवा यस्तै कुनै विदेशी ब्याङ्कमा हाई प्राइभेसी भएका ब्याङ्कहरूमा गएर थुप्रिएर बस्छ। त्यसरी लेयरिङ गरिसकेको पैसा नेपाल भित्राउने अर्को प्रचलित उपाय हुन्डी पनि हो। त्यसैले एजेन्ट फेला पर्यो र उसले सहयोग गर्यो भने भ्रष्टाचार गरेको जुन पैसा छ त्यसको ट्रेस भेट्न सजिलो हुन्छ। सम्भव छ सरकारले चाह्यो भने यो सकिन्छ, यो सब गर्न सकिन्छ। अब यति बुझिसकेपछि लागौँ मुख्य विषयतिर। स्विस ब्याङ्कमा नेपालीहरूको पैसा कति छ होला अहिले? एसएनबी ब्याङ्क स्विजरल्यान्डको केन्द्रीय ब्याङ्क हो। त्यहाँ भएको उसको आधिकारिक पोर्टलबाट उसैको रिपोर्ट देखाउँदैछु म अहिले यहाँ स्क्रिनमा। यो रिपोर्टका अनुसार स्विस ब्याङ्कमा 1996 देखि नेपालीहरूले पैसा राख्न थालेको रेकर्ड भेटिन्छ। वर्षैपछि त्यो रकम स्विस ब्याङ्कमा गएकै छ। यहाँ रेकर्डमा हेर्नु होला, जो अहिलेसम्म पनि कायम छ, रोकिएको छैन। सबैभन्दा बढी पैसा स्विस ब्याङ्कमा गएको माओवादी इन्सर्जेन्सी पिरियड जुन थियो त्यो बेलामा थियो, त्यो यहाँबाट देखिन्छ। याद गर्नु होला, यहाँनिर देखाइएको जुन पैसा एमाउन्ट छ त्यो मिलियन स्विस फ्रेङ्क हो, अर्थात् 2006 को एक वर्षको मात्रै कुरा गर्ने भने 36,727 मिलियन स्विस फ्रेङ्क, अर्थात् आजको एक्सचेन्ज रेट अनुसार नेपाली रुपियाँ 5.5 खरब भन्दा बढी आउँछ एक वर्षमा स्विस ब्याङ्कमा नेपालीहरूले जम्मा गरेको रकम। यो पनि सबै पैसा होइन, नेपालीहरूको परिचय खुल्न सक्ने केसमा मात्रै देखिएको पैसा हो यो। अरू ट्रेस नभएको पैसाको त हिसाब किताबै छैन यहाँ। अनि स्विजरल्यान्ड बाहेक अरू देशमा भएको पैसाको पनि यहाँ हिसाब किताब छैन।
अब आफै अनुमान लगाउनुहोस् नेपालको पैसा कालो धन देश बाहिर कति छ होला। त्यसैले मैले बारम्बार भन्ने गरेको छु नेपाल गरिब छैन, नेपाललाई गरिब बनाइएको मात्रै हो। भ्रष्टहरूको स्वर्ग बन्दैछ नेपाल। अनि यहाँनिर याद गर्नु होला, यो डेटा मैले पहिलो पटक देखाउँदै छैन। योभन्दा अगाडि सिआइजे नेपालले यसको पुरा रिपोर्ट निकालिसकेको छ, जो म यहाँ स्क्रिनमा देखाउँदैछु। 2019मा त्यो बारेमा संसदमै पनि आवाज उठेको थियो। संयोगले त्यो बेला पनि प्रधानमन्त्री थिए केपी ओली। उनले त्यो बेला दिएको जवाफ यो बारेमा एकपटक सुन्नु। छानबिन अनुसन्धान गर्नेछ, छानबिन अनुसन्धान गर्नेछ। आश्वासन त आयो, जहिले पनि आउने आश्वासन मात्रै त हो। त्यसपछि कतिपटक सरकार परिवर्तन भइसके, घुमी फेरि अहिले फेरि केपी ओली नै सरकारमा छन्। तर न त यसको इन्भेस्टिगेसन भयो, न कसैमाथि केस फाइल भयो, न एक पैसा फिर्ता आयो, झनै बढेर गयो। हल्ला हल्ला भयो, फास्सा फुस्सा भयो, सकियो। यस्तै छ नेपालको हालत। गफ हुने तर काम नहुने रोग पुरानो हो। अब आउनुहोस् यस्ता टप सिक्रेट प्राइभेसी मेन्टेन भएका ब्याङ्कहरूबाट पटक पटक लिक भएका केही डेटाहरू हेरौँ र त्यहाँनिर नेपालबाट गएको रकम अथवा नेपाली मूलका मान्छेहरूबाट गएको रकम के भेट्यो त्यो बारेमा एकपटक हेरौँ। यो डेटा म आइसिआइजेको वेबसाइटबाट देखाउँदैछु। यो सबै डेटाबेस त्यहीँ छ, म तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु होला, यो प्रत्येक ट्याबमा क्लिक गर्दाखेरि बेग्ला बेग्लै डेटा लिक भएको इन्फर्मेसन निस्किन्छ। यसबाट प्यान्डोरा पेपर लिकको इन्फर्मेसन आउँछ, यहाँबाट प्याराडाइज लिकको, यसमा क्लिक गऱ्यो भने प्यानामा पेपर लिक हुँदै बिस्तारो बिस्तारो अरू लिकहरूको पनि डेटा यहाँनिर निस्किँदै जान्छ। अब आउनु सबैभन्दा पहिला यो प्यान्डोरा लिकको ट्याब क्लिक गरेर हेरौँ। यहाँ आएको रिजल्ट हेर्नु होला एकपटक। पहिलो कोलममा स्विस ब्याङ्कमा पैसा राख्ने कम्पनीहरूको नाम, अनि दोस्रो र तेस्रो कोलममा ती कम्पनीहरू कहाँ हुन् र उनीहरूको लिङ्क कहाँ गएर जोडिन्छ भन्ने कुरा इन्फर्मेसन छ त्यहाँ। अब यहाँनिर यो सर्च गर्ने ठाउँमा नेपाल भनेर खोजौँ, खोजीको रिजल्ट आएको छ तल, यहाँ हेर्नु होला। यसको मतलब कम्पनीको नाम नेपाल या ठेगानामा नेपाल भएको इन्फर्मेसनहरू मात्रै आउने हो। यहाँ तल नेपालीको नै भए पनि कम्पनीको नाम या ठेगानामा नेपाल छैन भनेदेखि त्यसको रिजल्ट यहाँ देखिएको छैन। त्यसैले यो रिजल्ट कम्प्लिट छैन अझै। त्यहाँ सिआइजे नेपालले त्यति नै बेला धेरैवटा नेपालीहरूको नाम भएको कुरा खुलाएको थियो, यहाँ हेर्नु होला। उसले त्यहाँ भनेका नामहरू अहिलेसम्म पनि यो लिकको डेटाबेसमा खोज्दाखेरि पाइन्छ, त्यो पनि यहाँ हेर्नु होला।